माई टेलिभिजनबाट प्रस्तुत हुने कार्यक्रम ब्लास्टमा स्वागत गर्छु। म रमेश सुवेदी। दर्शकहरू, माई टेलिभिजनबाट प्रसारण हुँदै आएको भ्रष्टाचार, अनियमितता, ढिला सुस्ती, व्यथितिलाई प्रस्तुत गर्दै आएका छौँ। समाज विरोधी क्रियाकलाप र त्यस्ता तत्त्वहरूमाथि प्रहार गर्नु नै हाम्रो उद्देश्य हो। यसपटक हामीले पृथक विषय लिएर यहाँहरूमाझ उपस्थित भएका छौँ। देशमा कोरोना महामारी फैलिएको अवस्था छ। दैनिक हजारभन्दा बढी नागरिक सङ्क्रमित भइरहेका छन्। कोरोनाबाट जोगिन सामाजिक दूरी कायम गर्ने, मुखमा मास्क लगाउने र पटक पटक साबुन पानीले हात धुने र सेनिटाइजर प्रयोग गर्नुपर्ने बाध्यता छ। प्रायःजसो मानिसले सेनिटाइजर साथ लिएर हिँड्ने गरेका छन् भने कतिपयले पसल, अफिस, सवारीका साधनहरूमा सेनिटाइजर छर्कने गरेका छन्। तर यसरी कोरोनाको सङ्क्रमणबाट जोगाउने भनिएको सेनिटाइजर कतिको विश्वसनीय छ त? सेनिटाइजर प्रयोग गर्दा कोरोनाबाट जोगाउँछ कि जस्तो पायो त्यस्तै सेनिटाइजर प्रयोग गर्दा तपाईँको स्वास्थ्यमा हानि त पुर्याइरहेको छैन, त्यसतर्फ सावधानी अपनाउन जरुरी छ। बजारमा थरी थरीका सेनिटाइजरहरू बिक्री भइरहेका छन्। प्रयोगकर्ताहरूले सुगन्धित सेनिटाइजर मन पराउँछन् भने जानकारहरूले अल्कोहलको मात्रा बढी भएको सेनिटाइजर प्रयोग गर्ने गर्छन्। दर्शकहरू, कोरोना महामारीको अवस्थालाई बेइमान व्यापारीहरूले कमाउने माध्यम बनाएका छन्। कोरोना भाइरस नियन्त्रण गर्ने पहिलो उपाय सेनिटाइजरको प्रयोग र साबुन पानीले हात धुनेलाई मानिन्छ। विश्वव्यापी रूपमा कोरोना भाइरसको महामारी फैलिएसँगै ह्यान्ड वास गर्ने औषधि अर्थात् सेनिटाइजरको माग अत्याधिक बढेको छ। बजारमा किसिम किसिमका सेनिटाइजरहरू बिक्री भइरहेका छन्। आम नागरिकले सेनिटाइजर प्रयोग गर्ने गरेका छन्, तर बजारमा बिक्री भइरहेका सेनिटाइजरले कोरोनाबाट रोक्न सक्छ कि सक्दैन भनी अधिकांश उपभोक्ता अनभिज्ञ छन्। उनीहरूले यति मात्र जानकारी छ, कोरोनाबाट जोगिन सेनिटाइजरको नियमित प्रयोग गर्नुपर्छ। बजारमा बिक्री हुने सेनिटाइजर कतिको विश्वसनीय र गुणस्तरकार भनी जानकार छैनन्। व्यापारीहरूले अधिक मुनाफा कमाउन मानव स्वास्थ्यको लागि हानिकारक हुने र कोरोनालाई रोक्न नसक्ने सेनिटाइजर उत्पादन गरेर बिक्री वितरण गरिरहेका छन्। सेनिटाइजरमा 60% भन्दा बढी अल्कोहल प्रयोग हुनु पर्दछ, तर बजारमा बिक्री हुने अधिकांश सेनिटाइजरमा 10 देखि 20% सम्म मात्र अल्कोहल प्रयोग गरिएको पाइएको छ। सेनिटाइजर बनाउँदा इथिन र मिथिन भन्ने रसायन प्रयोग गरिन्छ। इथिन प्रयोग गरी बनाइएको सेनिटाइजरलाई विज्ञहरूले उपयुक्त भएको र मिथाइन प्रयोग गरेको सेनिटाइजर मानव स्वास्थ्यको लागि हानिकारक हुने बताएका छन्। केही नियत गुमेका, खोटा नियत भएका उत्पादकहरूले इसिजी गर्दा लगाइने जेल जुन रेडियो एक्टिभ हुन्छ, जुन हार्मफुल हुन्छ बढी उपयोग गर्दाखेरि, त्यो जेलहरू प्रयोग गरेर बाक्लो सेनिटाइजर बनाइरहेका छन्। जेल बेसको सेनिटाइजर बनाइरहेको छन्। यसतर्फ सर्वसाधारण नागरिक र सम्बन्धित निकाय सबैजनाको हुनु आवश्यक छ। एक थरीका विज्ञहरूले बजारमा बिक्री हुने सेनिटाइजर 1 वा 2% मात्र ब्रान्डेड भएको र बाँकी सबै डुप्लिकेट भएको बताउँछन्। सेनिटाइजर के कस्ता औषधिका जानकार हृदय राज गौतमले बजारमा गुणस्तरहीन सेनिटाइजर बिक्री भइरहेको बताएका छन्। सरकारले गुणस्तरहीन र स्वास्थ्यमा हानि पुर्याउने भन्दै आधा दर्जनका हाराहारीमा सेनिटाइजर उत्पादन र बिक्री वितरण गर्ने कम्पनीमाथि कारवाही गरिसकेको छ, तर पनि बजारमा सेनिटाइजरको कालो बजारी रोकिएको छैन। कोभिड-19 को प्रसङ्गमा सेनिटाइजर के हो भनेर जुन सोध्नु हो यहाँले, सेनिटाइजर भन्ने जुन शब्द हो त्यो शब्द अङ्ग्रेजी भाषाको सेनिटाइज भन्ने शब्दबाट आएको। सेनिटाइज भन्नुको अर्थ सफा वा सफाई भन्ने बुझिन्छ। जसले सफा गर्छ त्यसलाई सेनिटाइजर भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र कोभिडको प्रसङ्गमा सेनिटाइजर भन्नाले कोरोनालाई निस्तेज पार्नको लागि प्रयोग गरिने प्राथमिक उपचार वा प्रारम्भिक उपचारको साधन हो भन्ने बुझ्नु पर्यो। अब जहाँसम्म यहाँको
सवाल छ कुन सेनिटाइजर राम्रो भन्दा हामीले के बुझ्नु पर्यो भने विश्वव्यापी प्रचलनमा 3 प्रकारका सेनिटाइजरहरू बजारमा देखिएका छन्। एउटा फोम बेस यानी कि साबुन पानी, साबुन चाहे ठोस होस् चाहे झोल होस्, फिज निक्लिने फोम निस्किने जुन सेनिटाइजर हो जसले सफाई गर्छ त्यो सेनिटाइजरलाई हामीले फोम बेस सेनिटाइजर भन्छौँ यानी कि साबुन पानी। दोस्रो हो जेल बेस, हामीले बजारमा ग्लिसरिन युक्त वा ग्लिसरिन जस्तै देखिने बाक्लो सेनिटाइजरलाई हामीले जेल बेस सेनिटाइजर भन्नुपर्ने हुन्छ। र तेस्रो चाहिँ अल्कोहोलिक ह्यान्ड रब यानी कि अल्कोहल युक्त सेनिटाइजर। अहिलेको प्रसङ्गमा यी 3 प्रकारका सेनिटाइजरहरू विश्वव्यापी रूपमा देखिएका छन्। हो, राम्रो प्रश्न गर्नुभयो, कुन चाहिँ सेनिटाइजर राम्रो छ भन्दा कोरोनाको प्रसङ्गमा हामीले विश्वव्यापी विज्ञापन सुनिरहेका छौँ साबुन पानी वा सेनिटाइजर। साबुन पानी भन्नाले फोम बेस सेनिटाइजर र हामीले तेस्रो जुन सेनिटाइजर भन्यौँ अल्कोहल बेस ह्यान्ड रब, यो 2टा मात्रै। बीचको जेल बेस सेनिटाइजरलाई विश्व स्वास्थ्य सङ्गठन वा हाम्रो विज्ञापनले पनि समेटेको छैन। याद गरौँ, सर्वसाधारण नेपाली दाजुभाइ दिदीबहिनीहरूले त्यो कुरो याद गर्नुपर्ने हुन्छ। हामीले विज्ञापनमा पनि के सुनिरहेका छौँ भने साबुन पानी वा सेनिटाइजर। साबुन पानी भनिसके पछाडि फोम बेस सेनिटाइजर र सेनिटाइजर भनिसके पछाडि विश्व स्वास्थ्य सङ्गठनले के भनिरहेको छ भने अल्कोहल बेस सेनिटाइजर, त्यस्तो अल्कोहल बेस सेनिटाइजर जसमा 60% भन्दा बढी अल्कोहल प्रयोग गरिएको छ भन्दा हामीले अब कुन चाहिँ सेनिटाइजर राम्रो भन्दा 2टा कुरो नै हेर्नु पर्यो। या त फोम बेस सेनिटाइजर मान्नु पर्यो या त अल्कोहोलिक ह्यान्ड रबलाई मान्नु पर्ने। अब जहाँसम्म अहिले इथेन र मिथेनको विवाद के हो भन्ने प्रश्न हो यहाँको, यो हामीले सुरुमा फोहोर गऱ्यौँ, त्यस पछाडि अब अहिले चाहिँ होस आयो हामीले त दैलोमै फोहोर गरेछौँ। हिजोको दिनमा स्वास्थ्य मन्त्रालयसँग सम्बन्धित विभागहरूले सेनिटाइजर बनाउनको लागि अल्कोहलको सिफारिस दिने नाममा लठीभद्र काम गरे। हिजो गर्नुसम्मको पाप गरे, अहिले पाप पखाल्ने प्रयास गर्दैछन्। हिजो सिफारिस दिनुभन्दा पहिले सोचिनु पर्थ्यो, विचार गरिनु पर्थ्यो, छानबिन गरिनु पर्थ्यो नेपालका कुन कुन चिनी कारखानाहरूले इथेन वा इथाइल अल्कोहल बनाउँछन्, मिथेन वा मिथाइल अल्कोहल बनाउँछन्। तर त्यहाँ हामी चुक्यौँ। हामीले आँखा चिम्लेर विभिन्न प्रलोभनमा हुन सक्छ, विभिन्न दबावमा हुन सक्छ, हामीले बुझ्दै नबुझी अल्कोहलको लागि सिफारिस गऱ्यौँ। अब अहिले आएर हाम्रो होस खुल्यो, हामीले गल्ती त गरेनौँ, छानबिन गरिनुपर्छ। हिजोको दिनमा सिफारिस गर्नेहरूले के हेरेर सिफारिस गरे, आज उत्पादन गरिसकेको ती सिफारिसको आधारमा उत्पादन गरिसकेको सेनिटाइजर कहाँ लिएर जाने त? विश्वव्यापी एउटा सर्वे भएको थियो जसले के रिपोर्ट निकाल्यो भने मान्छेले 1 घन्टामा 16 देखि 26 पटकसम्म आफ्नो अनुहारमा हात लैजाने रहेछ, आफ्नो अनुहारमा नाक, कान, आँखा चलाउने रहेछ, दाँत कोट्याउने रहेछ। यसो गर्दा र व्यवहारमा जहिले पनि कसैलाई अङ्कमाल गर्दा होस्, कसैलाई अभिवादन गर्दा होस्, कुनै कुरो लिँदा होस् वा आफूलाई सुरक्षित पार्न को लागि पनि हात नै अगाडि बढ्ने भएकोले कोरोनाको पहिलो शिकार हात हुन जान्छ। त्यो हातबाट हाम्रो अनुहारमा सर्छ र श्वास प्रश्वास प्रणालीलाई असर गर्छ। त्यसकारणले हामीले
10 देशका अधिकांश चिनी मिलले इथाइन उत्पादन गर्दैनन्। एक मात्र लुम्बिनी चिनी मिलले मात्र उत्पादन गर्ने गर्दथ्यो। लुम्बिनी चिनी मिल पनि बन्द भएको अवस्था छ। गुणस्तरीय सेनिटाइजरमा प्रयोग गरिने इथाइन होइन, मिथाइन प्रयोग गर्ने गरिएका छन्। त्यस्तो सेनिटाइजरले सरसफाई गरेर कोरोना भाइरसको संक्रमणलाई रोक्न सक्दैन। मानव स्वास्थ्यमा समेत हानि पुर्याउने सम्भावना रहन्छ। चिकित्सकहरूले त्यस्ता सेनिटाइजर प्रयोग गर्नाले आँखा र छालालाई समेत प्रभावित गर्ने बताएका छन्। डाक्टर अनिल कुमार झाले बजारमा डुप्लिकेट सेनिटाइजर मात्र बिक्री भइरहेको र 1-2% मात्र ब्रान्डेड सेनिटाइजर पाइने बताउनु भएको छ। भन्न के चाहन्छु भने आजकल बजारमा छ्याछ्यातै धेरै प्रकारको डुप्लिकेट सेनिटाइजरहरू आइरहेछ, जसको सेवन गर्दा लाउँदा सेवन त के भनौँ, जसको प्रयोग गर्दा हाम्रो चर्मरोग हुन्छ, आँखाको रोशनी जान सक्छ, हाम्रो स्किनहरू चेहरामा स्किनहरू आउन सक्छ। त्यस कारणले चाहिँ बजारमा चाहिँ ब्रान्डेड युज गर्ने र यसमा चाहिँ बजारमा छ्याछ्यातै डुप्लिकेट जुन सेनिटाइजर तपाईँ हेरिरहन्छ त्यसमा ब्रान्डेड भनेको 1%-2% अहिले नेपालमा मात्र हो। अरू बाँकी सबै डुप्लिकेट, ओन्ली एस्पिरिट, अरू केही छैन, ओन्ली एस्पिरिट हो। त्यसमा चाहिँ कमी कमजोरी सरकारको हो, यहाँको नियमन एकाइको हो, जसले चाहिँ समयमा चाहिँ नियमन गर्न सकेन, अनुगमन गर्न सकेन। अहिले आएर 4-5 कम्पनीलाई चाहिँ हाम्रो औषधि व्यवस्था विभागले बन्द गरेछ, तर चाहिँ सिर्फ 5 कम्पनीलाई बन्द गरेछ। अरू कम्पनीको पनि मैले हेरे अनुसारले डुप्लिकेट छ। त्यस कारणले चाहिँ सेनिटाइजर कहिले पनि कोही पनि मान्छे युज गरोस्, ब्रान्डेड गरोस्। बजारमा जताततै सेनिटाइजर बिक्री भइरहेको पाइन्छ। त्यस्ता सेनिटाइजर कतिको गुणस्तरीय छ, प्रयोगकर्तालाई फाइदा गर्छ कि हानि पुर्याउँछ भनी प्रयोगकर्ता जानकार हुन जरुरी छ। बाक्ले र बास्ना आउने सेनिटाइजर राम्रो हो भने सोच राख्नु गलत हो। त्यसमा 60% भन्दा बढी अल्कोहल प्रयोग गरिएको छ कि छैन भनी जानकारी राख्न आवश्यक छ। होइन भने साबुन पानी प्रयोग गर्नु नै उपयुक्त हुने स्वास्थ्य सम्बन्धी विज्ञहरूले बताएका छन्। दर्शकहरू, कालो बजारी व्यापारीहरूले कोरोना भाइरसको महामारीलाई आफू त धन आर्जन गर्ने अवसर बनाएका छन्। सेनिटाइजरको प्रयोगले प्रयोगकर्ताको संक्रमणलाई रोक्न सक्छ भने विश्वासलाई काला बजारीहरूले धन आर्जन गर्ने एउटा गतिलो माध्यम बनाएका छन्। गुणस्तरहीन सेनिटाइजर बजारमा ल्याएका छन्। प्रयोगकर्ताले समेत सेनिटाइजरको ब्रान्ड र गुणस्तरबारे जानकार छैनन्, आँखा चिम्लेर खरिद गरिरहेका छन्। त्यस्ता गुणस्तरहीन सेनिटाइजर प्रयोग गर्दा कोरोना भाइरस संक्रमण हुनबाट जोगाउँदैन भने त्यस्ता गुणस्तरहीन सेनिटाइजर प्रयोग गर्दा कोरोना भाइरस संक्रमण हुनबाट जोगाउँदैन भने प्रयोगकर्ताको आफ्नै स्वास्थ्यमा हानि पुग्न सक्छ। त्यसतर्फ सम्पूर्ण सेनिटाइजर प्रयोगकर्ताको गम्भीर ध्यान जानु आवश्यक छ। दर्शकहरू, सेनिटाइजरको कालाबजारीको प्रसङ्ग फेरि जोड्ने नै छौँ। एकैछिनको व्यापारिक विश्राम। सुशासन र सभ्य समाजको लागि अनियमितता र ढिला सुस्तीमाथिको प्रहार, राजनीतिक बेइमानीको खुलासा र जनअधिकार सुनिश्चितताको लागि यो कार्यक्रम ब्लास्ट। म रमेश सुवेदीको साथमा। अन्याय, अत्याचार र भ्रष्टाचार, घुसखोरी, तस्करी र अपराध सबै सामाजिक विसङ्गति र विकृतिहरूको पर्दाफास गर्ने कार्यक्रम भण्डाफोर। म उमेश दुबेको साथमा। हाम्रो स्वास्थ्य हाम्रै हातमा, स्वच्छ जीवन हाम्रै काँधमा। फिट एन्ड हेल्दी रहौँ सबै मिलेर साथमा।
द हेल्दी टक शो म दिपेन्द्र चौधरी। यो हो पर्सा टेलिभिजन नेटवर्क र अहिले तपाईँ हेर्दै हुनुहुन्छ माई टिभी। ब्रेकपछि फेरि पनि स्वागत छ। यहाँ हामीले प्रस्तुत गर्दै थियौँ सेनिटाइजरको कालोबजारीको। एकातिर नक्कली सेनिटाइजर बजारमा छ्यापछ्याप बिक्री भइरहेको छ भने अर्कोतर्फ 3वटा उत्पादन कम्पनीले एउटै ब्रान्डको सेनिटाइजर बजारमा बिक्री गरिरहेका छन्। यहाँसम्म कि मिति सकिएको सेनिटाइजरमा हातले लेखेर स्टिकर टाँच गरेर पनि सेनिटाइजर बिक्री वितरण भइरहेको छ। उता नियमनकारी निकाय कोरोनाको कारण अनुसन्धानमा जान नसकेको भन्दै हातमाथि हात राखेर बसेको छ। दर्शकहरू, सेनिटाइजरको कालोबजारी यसरी भइरहेछ कि हेर्नुस् यो रिपोर्टमा। प्राइम कम्पनीले बजारमा ल्याएको सेनिटाइजर जस्ताको त्यस्तै नकल गरी बिकेट कम्पनीले पनि सेनिटाइजर बजारमा ल्याइएको छ। अर्को कम्पनीको नाम उल्लेख नगरी सोही ब्रान्डको सेनिटाइजर बिक्री वितरण भइरहेको पाइएको छ। नारायणी अस्पतालका प्रवक्ता तथा चर्म रोग विशेषज्ञ डाक्टर अतुलेश कुमार चौरसियाले सेनिटाइजरमा 70% हाराहारीमा अल्कोहल हुनै पर्ने बताउनु भएको छ। यो सेनिटाइजर भनेको जहिले पनि 99.99% या 99% ब्याक्टेरियालाई, भाइरसलाई, प्यारासाइट्सहरूलाई किल गर्छ। 100% कहिले पनि किल गर्दैन। यो मतलब यसको तथ्यहरूले देखाउँछ। अब यसमा कतिको गुणस्तरीय सेनिटाइजर हुन्छन्, कतिको अब गुणस्तरीय हुँदैन, अब त्यो त हाम्रो औषधि व्यवस्था विभागले, सम्बन्धित निकायले त्यसको स्याम्पल लिएर त्यसको जाँचेर, अब भनौँ न जुन बेला नेपालमा एकचोटि पेट्रोलको क्राइसिस भएको बेलामा जीवन जल घोलेर पनि मान्छेले पेट्रोल बनाएर बेच्दै थिए। अब यो त जाँचको विषय हो होइन। अब यो त त्यसलाई लिएर, तर यसमा अल्कोहलको मात्रा त्यो सेनिटाइजरमा ब्याक्टेरियल साइडल र त्यो कीटाणु मार्नको लागि, ब्याक्टेरियल स्ट्याटिक भन्नको लागि 70% को हाराहारीमा हुनै पर्छ। त्यसमा फ्लोरहेक्साडिन ग्लुकोनेट हुन्छ, इथाइल अल्कोहल हुन्छ, आइसोप्रोपाइन अल्कोहल हुन्छ, इथानोलहरू, यिनीहरू एटलिस्ट 70% को हाराहारीमा हुनै पर्छ। त्यसमा मोइस्चराइजिङ लोसनहरू पनि त्यसमा मिसाइएको हुन्छ कि मतलब त्यो हातहरूलाई बढी ड्राई नबनाओस्। र यसलाई अब यसको फेरि एउटा फाइदा र बेफाइदा के छ कि हामी फ्रिक्वेन्टली सेनिटाइजिङ गर्दाखेरि कोही मान्छेमा कसैको स्किन सेन्सिटिभ छ भने त्यसमा एलर्जिक रियाक्सन पनि देखिया छ। त एलर्जिक रियाक्सन अब त्यो एउटा स्वाभाविक प्रक्रिया हो। मतलब भन्नु तपाईको स्किनले त्यो अल्कोहललाई, त्यति त्यो केमिकललाई, त्यो कन्सन्ट्रेसनलाई तपाईको स्किनले एडप्ट गर्दैन। तपाईले एलर्जिक रियाक्सन डेभलप गर्नुभयो, मेरो स्किनले एडप्ट गर्यो, मैले केही पनि डेभलप गरिनँ। त यो चिज चाहिँ अब त्यो पनि सेनिटाइज गर्न पनि जरुरी छ। पन्जा लगाउनु, सेनिटाइज गर्नुस्, पटक पटक मोइस्चराइजिङ साबुनहरूले, साबुन पानीले हात धुनुस्। अब महामारीको बेलामा पहिला ज्यान बचाउने कि पहिला हातको एलर्जी हेर्ने। औषधि पसल सञ्चालक तथा व्यापारीहरूले पनि सेनिटाइजरको काला बजारी रोक्न नेपाल सरकारले अनुगमन गर्नुपर्ने बताएका छन्। मेरो भनाइ के छ भने यसमा तपाईको यो लकडाउन सुरु भएदेखि या यो महामारी सुरु भएदेखि बजारमा अनेक किसिमका सेनिटाइजरहरू या त्यो N90 मास्कहरू उपलब्ध गराए। त्यो अब सरकारले यसमा निरीक्षण गर्नुपर्ने, सरकारको मापदण्डमा रहेर त्यो कुरालाई सरकारले अनुगमन गरेर परिचालित गर्नुपर्ने। तर सरकारले चाहिँ अब त्यो के गर्नुभएको त्यो स्थानीयलाई पनि अवगत छ। अब रह्यो कुरो तपाईको सेनिटाइजरको, त्यसमा के छ भने सेनिटाइजरले मान्छेलाई हानि पनि तुल्याउँछ र स्किनमा अनेक प्रकारको रोग पनि निम्त्याउँछ। तर यहाँ के छ भने सेनिटाइजरको धेरै प्राय मान्छेले युज गर्ने तरिका पनि थाहा छैन। कसैले पुरै हातमा दल्दिएर त्यही हात मुखतिर पनि लान्छन्। सेनिटाइजरको अनेक तपाईको नेगेटिभ कुराहरू पनि छ जसले गर्दा क्यान्सरको पनि रोग निम्ताउँछ भनेर मैले पनि हाल न्युजमै पढेको थिएँ। हामी त किनेर यसो लगाउने हो सेनिटाइजरहरू, कुन सेनिटाइजर कतिको कारगर छ, कति गतिलो छ भनेर यो छानबिन कुरा गर्नेहरू चाहिँ कुरा चाहिँ सरकारको हो कि कतिसम्मको ओरिजिनल र डुप्लिकेट छ। हामी त साधारण मान्छे, हामी त किनेर युज गर्ने मात्र हो है।
सेनिटाइजरको कालो बजारी भइरहँदा पनि नियमनकारी निकाय औषधि व्यवस्था कार्यालय भने मौन बसेको छ। सामान्य अनुगमन समेत गर्ने गरेको छैन। औषधि व्यवस्था कार्यालय बिर्कसका निमित्त प्रमुख भाग्य नारायणी सिंहले कहिलेकाहीँ अनुगमन गर्ने गरेको तर कोरोनाको कारण जान नसकेको बताउनु भएको छ। अनुगमन गरिन्छ कहिलेकाहीँ त तपाईको यो कोरोनाले गर्दाखेरि मान्छे अब हाम्रो निरीक्षक बजारैमा जान सकेको छैन। त्यही भएर अहिले त्यहाँ प्रोपर न औषधि पसलको पनि गरिरहेको छैन, सेनिटाइजरहरूको पनि केही अनुगमनै गरेको छैन। जिरो छ। यो महिनामा त जिरै छ। सेनिटाइजर भनेको अब जस्तो अहिले औषधि जस्तै हो, त्यो औषधि जस्तै हो। पहिला सेनिटाइजरको लागि छुट्टै चाहिँ लाइसेन्स लिनु पर्दैन थियो, त्यस्तो किसिमले चाहिँ देखिराखेका थिएन। अब अहिले चाहिँ यसलाई भनौँ न, अहिले कोभिडको बेलामा यसलाई चाहिँ के गरेछ भने एउटा मेजर पार्टको रूपमा युज भइरहेको हुनाले सेनिटाइजरहरू। अब यसमा खास गरी त त्यहाँ अल्कोहल नै हुन्छ, अल्कोहल हुन्छ, खालि त्यो एन्टिसेप्टिक जस्तो त्यसलाई चाहिँ त्यहाँ। सर होइन, त्यो बनाउँदाखेरि पनि त्यसको फर्मुलाहरू फर्मुला त के हुन्छ तपाईँको त 70% हो इथाइल अल्कोहल हो, इथाइल अल्कोहल राख्ने हो। त्यसैले त्यो पुरा चाहिँ तपाईँको सिफारिस लिनलाई अल्कोहलै सिफारिस दिन्छ। सेनिटाइजरको लाइसेन्स लिनु पर्यो विभागबाट, म्यानुफ्याक्चरिङ लाइसेन्स लियो भने हामी त्यसलाई अल्कोहलको सिफारिस दिन्छौँ। त्यो कसरी भनेको मतलब यो बजारमा आएका ब्रान्डहरू जस्तो हाम्रो यो बोर्डर छेउमै दुईवटा छ। जस्तो एउटा स्वदेशी उद्योग यहाँबाट यहीँ बनाउँछु भनेर यहाँ लाइसेन्स लिनु पर्यो। औषधि व्यवस्था विभागले, केन्द्रले लाइसेन्स दिन्छ विभागले, अनि त्यो लाइसेन्स लिनु पर्यो। हामी त्यसलाई अल्कोहलको सिफारिस दिन्छौँ, गएर ल्याउनु पर्यो अल्कोहल राखेर आफ्नो उद्योगमा अरू औषधि बनाए जस्तै त्यसलाई सेनिटाइजरले पनि बनाउनु पर्यो। त्यस्तो उद्योगहरू कति छन् यहाँ। तपाईँको भास्करले बनाइरहेछ, तपाईँको चाहिँ त्यहाँ नेसनलले बनाइरहेछ, लोमसले बनाइरहेछ, जेनेटिका ठिकै छ। अब जस्तै बजारमा अब काठमाडौँमा पनि अब अनुगमन गर्दाखेरि चाहिँ होइन त्यस्तो भिडियो गुणस्तरहीन सेनिटाइजरहरू। गुणस्तरहीनलाई त हामीले एउटा त्यहाँ हेठौरामा अस्ति भनेको छौँ, त्यसलाई अब त्यो उल्टै अब त्यो सर्वोच्च त्यस्तै छ। बजारमा त छ्यापछ्यापी घरमै मलाई लाग्छ बिरुवाको घरमै बनिरहेछ कि क्या हो त्यो? छैन, घरमा त कसैले बनाउँदैन। त्यहाँ घरमा छैन, घरमा लाइसेन्सै लिएर जस्तो उद्योगमा बनाउने हो। उद्योगमा बनाउनु पर्यो भने यहाँ उद्योगहरू विभिन्न तपाईँको उद्योगको नाम हामीले भनिहाल्यौँ, तिनीहरूले बनाउँछ। ती उद्योगकै भनेको मतलब कि उत्पादन चाहिँ ठिक छ भनेर अब तपाईँहरू अनुगमन गर्नु भएको छैन। होइन, लाइसेन्स ठिक छ भनेर कसरी भन्नु? होइन, लाइसेन्स त तपाईँको के हुन्छ भने औषधि व्यवस्था विभागले लाइसेन्स दिएपछि त्यसको औषधि ठिक छ, त्यसको प्रोपर हामीले कुनै बेलामा टेस्टको लागि पठाइदिन्छौँ। क्या टेस्टको लागि पठाइछौँ हामी 2-3वटा पठाइदिएको छौँ। अनुगमनै छैन होइन। कुन अब उद्योगले बनाएको जस्तो एउटै उद्योगले तपाईँको एउटै उद्योगको नाममा दुईवटा सेनिटाइजर तपाईँको भएको छ। एउटामा कम्पनीको नाम छैन, केही पनि छैन, एउटा चाहिँ कम्पनीको नाम छ। अब त्यसलाई के भन्नु? त्यसलाई अब एउटै औषधि उद्योगले एउटामा नाम लेख्या हुन्छ, एउटा नाम लेख्या छैन। त्यस्तो त नहुनु, डुप्लिकेट काम भयो भने। त्यही त सरहरूले अनुगमन नगरेपछि त कसरी छुट्याउ होइन, युजरले कसरी छुट्याउने कि? हामीले युजरले त छुट्याउँदैन। युजरले त त्यस्तो छुट्याउनै सक्दैन, युजरलाई थाहै छैन। त्यो लेभल क्लेम गरे हुन्छ, त्यो हिसाबले चाहिँ गर्ने हो। साइड इफेक्ट के हुन्छ? साइड इफेक्ट त बढी कोरोसिभ हुन्छ। त्यो सब बढी चाहिँ हाई पर्सेन्टेजमा राख्नुभयो भने तपाईँको पिएच बढी भयो भने यसले कोरोसिभ हुन्छ, हातको छालासाला जान्छ। अब अहिले हामी जम्मा 2टा निरीक्षक छौँ यहाँ। 7वटा निरीक्षकमा अहिले 5वटा, अहिले जम्मा 3टा निरीक्षक छ, 4वटाको कम्ती छ। नियुक्ति पछि करारमा आउँछ, सरकारले नियुक्ति दिन्छ। बजारमा थरी थरीका सेनिटाइजर बिक्री भइरहेको छ। सेनिटाइजरको प्रयोगकर्ताको स्वास्थ्यमा समेत असर गरिरहेको छ। मानव स्वास्थ्य संघ प्रत्यक्ष सरोकार राख्ने सेनिटाइजरको बिक्री वितरण प्रति स्थानीय प्रशासन समेत मौन छ। अनुगमन र कारवाही गर्ने जिम्मेवारी प्रशासनको पनि हो, तर प्रशासनले त्यस्तो गम्भीर विषय प्रति गम्भीरता देखाइएको पाइएको छैन। दर्शकहरू, कोरोना भाइरस नियन्त्रण गर्न भन्दै प्रयोग हुने गरेको सेनिटाइजर के कस्ता बजारमा बिक्री वितरण भइरहेका छन्? नक्कली छन् कि सक्कली छन्? सरकारी निकायले
छानबिन गर्नुपर्ने हो। नक्कली र गुणस्तरहीन सेनिटाइजर नियन्त्रणमा लिएर उत्पादन र बिक्री वितरण गर्ने माथि कडा कारवाही गर्नुपर्ने हो। तर सरकारी निकायले कोरोना महामारीले मुलुकलाई आक्रान्त पारिरहेको अवस्थामा कोरोना भाइरस रोकथाम गर्न भनिएको औषधिजन्य सेनिटाइजरको कालोबजारीको प्रति औषधि व्यवस्था विभाग र प्रशासनले गम्भीरता देखाएको छैन। मानव जीवनमाथि खेलवाड भइरहेको छ। यसतर्फ सरकारको गम्भीर ध्यान जान जरुरी छ। हस्त आजको लागि यति नै। फेरि अर्को एपिसोडमा फरक विषय र प्रसङ्ग लिएर प्रस्तुत हुने नै छौँ। तबसम्म ब्लास्ट युनिटका साथै म रमेश सुवेदीलाई बिदा दिनुहोस्। नमस्ते।